नमस्ते, म नेपाल ट्रस्टबाट अनु लामा। आज म बायोलोजी स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीमा हाम्रो 3 महिना मेसन ट्रेनिङमा कुन्जोक, नवलपुर र हेलम्बुबाट आएका 8 दाजुभाइहरूलाई भेट्न आएको छु। नमस्ते, तपाईँको परिचय दिन न। नमस्ते, मेरो नाम छेवाङ लामा, सिन्धुपाल्चोक कुन्जोक 2 वार्ड कुन्जोक। हजुर हजुर, तपाईँ कुन व्यवसाय गर्नुहुन्थ्यो पहिला? पहिला खेतीपाती अनि हजुर अनि यता म्यासन पनि गर्नुहुन्थ्यो म्यासन। हजुर हजुर, अनि पहिला तपाईँको गाउँघरमा कस्तो खालको घरहरू बनिन्थ्यो? ढुङ्गा माटोकै हो। हजुर हजुर, अनि छोटकरीमा तपाईँले यो ट्रेनिङमा चाहिँ के कुराहरू सिक्नुभयो अलिकति भनिदिनु न हामीलाई। भन्नुपर्दा अब यो म्यासनमा चाहिँ यो के अरे यो भूकम्प प्रतिरोधी चाहिँ भूकम्प प्रतिरोधी भवन बनाउनु पर्छ भन्ने चाहिँ हामीले सिक्यौँ। हजुर, अनि यो वाल फाउन्डेसनहरू फाउन्डेसन सम्बन्धी नै थाहा पायो। वाल अब यो के बिल्डर। हजुर, अनि काठको कामहरू पनि काठको सामान्य काठको पनि सिक्यो। हजुर हजुर, यो ट्रेनिङ सिद्धेपछि तपाईँले के गर्न सोच्नु भएको छ? यो ट्रेनिङ सिद्धेपछि अब गाउँघरमा आएसम्म अब अरू साथीहरू पनि सिकाउने। हजुर हजुर, यसबाट अलिअलि काम गरेको बाबु चाहिँ आम्दानी कमाउने आम्दानी गर्ने सोच। ए हजुर, अनि के तपाईँले आफूले सिकेको सिप र ज्ञान अरूलाई बाँड्न चाहनुहुन्छ? आवश्यक, त्यो त सबै गाउँको मान्छेहरूलाई इच्छुक मान्छेहरूलाई। हजुर हजुर, अनि के यो ट्रेनिङ तपाईँको लागि लाभदायी थियो? लाभदायी भन्नु पर्यो, अब पहिला अब ढुङ्गा माटोको बन्छ भने अहिले अब ढुङ्गा माटोमा पनि हामीले यो विभिन्न खालको बनाएर चाहिँ बनाउन सकिने रहेछ भन्ने। हजुर हजुर, अब चाहिँ तपाईँले घर बनाउँदाखेरि कस्तो खालको घर बनाउनुहुन्छ? भूकम्प प्रतिरोधी बनाउनु पर्छ। हजुर हजुर, हुन्छ, धन्यवाद।